नमस्कार साथी, आज मैले एउटा नयाँ वेबसाइट कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु यो भिडियोबाट। पहिले सर्वप्रथम हामीले प्ले स्टोरमा गएर वेबली भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। जसरी मैले देखाएको छु त्यसरी नै वेबसाइट प्ले स्टोरमा गएर वेबली के गर्नु एप्स इन्स्टल गर्नुपर्ने हुन्छ। जसरी मैले गर्दैछु त्यसरी तपाईँ पनि यो एप्स इन्स्टल गरिसकेपछि डाउनलोड गरिसकेपछि हामीले सजिलो तरिकाले फ्रीमा वेबसाइट डेभलप गर्न सक्छौँ। कसरी गर्ने त्यो म अगाडिको भिडियोमा देखाउने नै छु। मोबाइलबाट नै यो हामी वेबसाइट बनाउन सक्छौँ र यो वेबसाइटबाट हामी बिजनेस धेरै कुराहरू गर्न सक्छौँ। युट्युबको लागि पनि राम्रो हुन्छ यो वेबसाइट। त्यही भएर वेबली हामीले इन्स्टल गर्ने, जसरी मैले देखाउँछु त्यसरी तपाईँहरू पनि इन्स्टल गर्ने। ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि हामीलाई यस्तो साइनअपको एउटा फर्म खुल्छ। अब साइनअपको फर्ममा हेर्नुहोस्, यहाँ फर्स्ट नेम, लास्ट नेम, इन्टर योर इमेल, कन्फर्म योर इमेल, क्रिएट पासवर्ड, यो सबै फिलअप गर्नुपर्ने हुन्छन्। मैले पनि यहाँ हेर्नुहोस् सर तपाईँहरू हेराउनको लागि यो फिलअप गर्दैछु। यो फर्म भरिसकेपछि हामीले सबमिटमा क्लिक गर्ने।
सबमिट हुँदैछ। सबमिट भइसकेपछि यहाँ कन्टिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छन्, त्यसबाट सबमिट हुन्छन्। सबमिटमा क्लिक गरेर यस्तो खोल्छ। त्यसपछि हामीलाई जस्ट निड अ वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्ट अ थेम भनेको छ हामी पर्सनलमा गएर यहाँ तल दिएको थेम एउटा चुज गर्नुपर्ने हुन्छ। यसमा अहिले इमेज देखाइरहेको छैन, तपाईँको नेटको कारणले यस्तो भएको हो। त्यसपछि हामीले स्टार्ट एडिटिङमा सुरु गर्नुपर्ने हुन्छ। हाम्रो वेबसाइट बनेर अब एडिटिङ गर्नुपर्ने हुन्छ। हामीले के राख्ने भनेर एडिटिङमा क्लिक गर्नु। एडिटिङमा क्लिक गरिसकेपछि हेर्नुहोस् यस्तो खोल्नेछ। यस्तोमा हामीले अब यहाँ आफ्नो मन परेको टाइटलहरू यो जति लेखेको छन् सबैलाई हामीले इरेज गरेर मटाएर यहाँ पुनः लेख्न सक्छौँ। जस्तै मैले तपाईँहरूलाई देखाउँदैछु कसरी आफ्नो फोटो यहाँ राख्ने, इमेज कसरी हाल्ने, त्यो सबै देखाउँदैछु। हेर्नुहोस् मैले यो माथि क्लिक गर्ने नेट कारणले यस्तो समस्या भइरहेछ। अब यहाँ यस्तो क्लिक गरिसकेपछि यस्तो खोल्छ। अब यसमा एडिट वेबसाइटमा क्लिक गर्ने। यहाँ माथि हेर्नुहोस् यो प्लसमा क्लिक गरेपछि हामीले योहरू यहाँ एलिमेन्टहरू राख्न सक्छौँ। जस्तै मैले इमेज राख्दैछु। यहाँ इमेजमा क्लिक गरेँ। इमेजलाई ट्याप एन्ड ड्र गर्नुपर्ने हुन्छन्। यसलाई थिचेर माथि तान्नुपर्ने हुन्छन् अनि अलाउ गर्नुपर्ने हुन्छ। पर्मिसन माग्दैछ हामीलाई यो। अब यहाँ हामीले इमेज राख्नको लागि पनि पर्मिसन हुन्छ। एड इमेजमा क्लिक गरेर हामीले मन परेको इमेज राख्न सक्छौँ। अब मैले इमेज सेलेक्ट गर्दैछु। अब इमेज सेलेक्ट गरेर मैले इमेज राख्ने यहाँ छ। अनि एउटा मैले इमेज राख्न गइरहेको छु। यो इमेजलाई मैले सेलेक्ट गरेँ अनि यहाँ प्लसमा क्लिक गरिसकेपछि यहाँ आउँछ इमेज। यहाँ हेर्नुहोस् आइसक्यो। अब आइसकेपछि यहाँ यस्तो वेबसाइट हाम्रो इमेज आउँछ। यहाँ हेर्नुहोस् यहाँ क्लिक गरेर हाई। अब यहाँ एडिट गरेर पनि आफूले जे पनि लेख्न सक्छ, आफ्नो बारेमा लेख्न सकिन्छ। वेबसाइट के को बारेमा हो, के वेबसाइटमा अपलोड हुन्छ, त्यस्तो कुराहरू हामी यहाँ लेख्न सक्छौँ। यो इमेजमा क्लिक गरेर एडिटमा क्लिक गरेर यो इमेजलाई पनि हामी हटाउन सक्छौँ। आफ्नो इमेज यहाँ राख्न सक्छौँ।
यसरी हामीले यसलाई म्यानेज गरेर लास्टमा हामीले यहाँ हेर्नुहोस् पब्लिस गर्नुपर्ने हुन्छ। सबै सर्भर एकचोटि हेर्ने त ठिकठाक छैन राखेको कुराहरू, अनि हेरिसकेपछि लास्ट अप्सन भनेको पब्लिस हो। पब्लिस गरिसकेपछि हाम्रो वेबसाइट निर्माण हुन्छ। यस्तो पेज हाम्रो वेबसाइटको हुनेछ। मैले पब्लिस हालेपछि यहाँ अब वेबसाइट कस्तो वेबसाइट राख्नुहुन्छ, मैले मि सन्तोष वेबसाइट राख्न खोजेको छु। हेर्नु एभाइलेबल छ यहाँ हेर्नुहोस्, एभाइलेबल missantosh.weebly.com मेरो वेबसाइट भयो। त्यसपछि होममा जाने, होममा गइसकेपछि मेरो वेबसाइट कस्तो छ भनेर हेर्न खोज्यो भने यहाँ हेर्नुहोस्, मैले होममा गएँ। होममा गएपछि एकाउन्टमा क्लिक गरेँ। एकाउन्टमा क्लिक गरेपछि माथि हेर्नुहोस् स्विच टु वेबसाइटमा क्लिक गरेँ। स्विच टु वेबसाइटमा क्लिक गरेर माई साइट लेखेर आएको छन्, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने हेर्नुहोस् यहाँ मेरो होम पेज, मैले बनाएको वेबसाइट के भएको छ भने खुलेको छ। यस्तरी नै हामीले के गर्न सक्छौँ भने मोबाइलबाट नै एउटा वेबसाइट डेभलप गर्न सक्छौँ। धन्यवाद।